साथीहरु सुरुमा मैले तपाईलाई यो रिङ रोडको सुकेधारा चोक र घरलाई देखाएँ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ होरी यो घर र यहाँ नजिकै चाहिँ म तपाईलाई स्कुल देखाउन चाहन्छु। यो स्कुल रहेको छ गोल्डन गार्डन स्कुल रहेको छ जुन चाहिँ सुकेधाराको र यो स्कुलबाट लगभग 50 मिटर नजिकमा चाहिँ होरी यो घरमा रहेको फर्स्ट फ्ल्याट चाहिँ साथीहरु रेन्टको लागि आएको छ। यदि तपाईहरु चाहिँ रिङ रोडबाट नजिकै अथवा सुकेधारा चोकबाट एकदमै नजिकै चाहिँ फ्ल्याट खोजिरहनु भएको छ भने यो शान्त ठाउँमा रहेको एकदमै मज्जाको फ्ल्याट चाहिँ साथीहरु रेन्टको लागि आएको छ। तपाईले देख्न सक्नुहुन्छ घरको बाहिरी लुक्स मैले तपाईहरु माझ राखिरहेको छु। मज्जाको गार्डन पनि यहाँ रहेको छ भने अब म तपाईलाई भित्रको दृश्यहरु देखाउने छु साथीहरु। र यो फ्ल्याटमा चाहिँ टोटल 6 वटा कोठा रहेका छन् जसमध्ये चाहिँ एउटा सुरुमा हामी छिर्ने बित्तिकै यो डाइनिङ रुम तपाईले देख्न सक्नुहुन्छ। डाइनिङ रुमबाट सिधा अगाडिपटि चाहिँ एउटा सानो चिटिक्कको स्टोर रुम यहाँ रहेको छ भने यतापटि साइडमा चाहिँ तपाईले अब यहाँ किचन देख्नुभयो है त। अहिलेसम्ममा तपाईले 3 वटा कोठा देख्नुभयो। एउटा किचन देख्नुभयो, एउटा चाहिँ डाइनिङ र स्टोर रुम देख्नुभयो र अर्कोपटि साइडमा तपाईले देख्नुहुनेछ। ओके, अब म फेरि यो डाइनिङबाट चाहिँ यतापटि जान्छु र अब यहाँ चाहिँ यो लिभिङ रुम रहन सक्नुहुन्छ। तपाईले लिभिङ अथवा बेडरुम भनौँ यसलाई ठुलो साइजको चाहिँ यो रुम एउटा यहाँ रहेको छ जहाँबाट चाहिँ हामी बाहिर बरन्डामा पनि निस्कन सकिन्छ भने अर्को 2 वटा बेडरुम पनि रहेको छ उतापटि साइडमा। यसलाई चाहिँ हामीले चाहिँ लिभिङ रुम बनाऊ र चाहिँ अर्को 2 वटा बेडरुम तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो बेडरुम र यतापटि साइडमा अर्को एउटा यो बाथरुम भयो र चाहिँ अर्को बेडरुम पनि रहेको छ। एकदमै मज्जाको ठाउँमा रहेको छ साथीहरु। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 मा रहेको छ। यो सुकेधारा अखण्ड मार्गमा रहेको छ। अर्को एउटा बेडरुम तपाईले यहाँ देखिरहनु भएको छ। मज्जाको ठाउँमा रहेको छ र चाहिँ 24 घण्टा पानी एकदमै प्रशस्त पानीको सुविधा भएको ठाउँमा रहेको छ भने सीसीटीभी पनि सुविधा रहेको छ हैन। सुरक्षाको दृष्टिकोणले पनि एकदमै राम्रो रहेको छ र चाहिँ सबै कोठाहरूको दृश्य तपाईले देखिसक्नु भएको छ र यो हाइवेबाट जम्मा 150 मिटर नजिक रहेको हुँदा चाहिँ तपाईको लागि एकदमै उपयुक्त हुन सक्दछ र विशेष गरी चाहिँ एकदमै प्राइम लोकेसनमा रहेको छ। नजिकै विभिन्न हस्पिटलहरु पनि नजिकै तपाईले पाउनुहुन्छ। ओम टिचिङ क्रान्तिदेखि लिएर गंगालालहरु सबै हस्पिटलहरु पनि नजिकै रहेको र विभिन्न कलेजहरु पनि नजिकै रहेको ठाउँमा चाहिँ यो फ्ल्याट चाहिँ साथीहरु रेन्टको लागि आएको छ र मासिक चाहिँ 29,000 रुपैयाँ भन्नुभएको छ र यसमा पनि अलिअलि मिलाएर चाहिँ दिन्छु म भन्नुभएको छ। यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ रेन्टको लागि चाहिँ स्पेस खोजिरहनु भएको छ अथवा फ्ल्याट खोजिरहनु भएको छ भने 9851037552 9851037552 र 014378248248 014378248248 रहेको छ। उहाँलाई फोन गरेर चाहिँ यो प्रपर्टीको बारेमा थप बुझेर चाहिँ फ्ल्याटको बारेमा थप बुझेर चाहिँ यो फ्ल्याटलाई लिन सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्ते, शुभ दिन।